हैन जस्तै y इक्वल टु AB प्लस A कम्प्लिमेन्ट B कम्प्लिमेन्ट C छ भने यो पनि के हो सम अफ प्रोडक्ट हो तर यो के होइन त स्ट्यान्डर्ड सम अफ प्रोडक्ट चाहिँ होइन इज नट स्ट्यान्डर्ड एसओपी बट यो के हो त एसओपी मात्रै हो है सो कुनै पनि एउटा सम अफ प्रोडक्टको जुन एक्सप्रेसन छ त्यसलाई चाहिँ हामी कन्भर्ट गर्न सक्छौँ टु स्ट्यान्डर्ड एसओपी हैन त्यसको लागि के गर्थ्यौँ रे हामीले कसैलाई याद छ कन्भर्ट गर्नको लागि जस्तै y इक्वल टु a प्लस a कम्प्लिमेन्ट b प्लस a b c छ भने के गर्छौँ रे जुन जुन ठाउँमा चाहिँ जुन जुन टर्म्समा भनौँ यो प्रोडक्ट टर्म छ जुन टर्ममा चाहिँ भेरिएबलहरू मिसिङ छ के गर्छौँ रे हामी वी एड हो फर्स्टमा के एड गर्छौँ b प्लस b कम्प्लिमेन्ट त्यस पछाडि c प्लस c कम्प्लिमेन्ट हो त्यस्तै गरी सेकेन्ड टर्मको लागि हामी के गर्छौँ हजुर स्क्रिन शेयर गर्नु भएको छ स्क्रिन शेयर भइरहेछ होला भएन र भएको छ भएको छ त सर ए म लिभ गरेर जोइन गर्छु के बताउनु ए ओके म रेकर्ड गर्छु गर्दिसके सर सेकेन्ड प्रोडक्ट टर्ममा ए कम्प्लिमेन्ट बी छ के मिसिङ छ यसमा भेरिएबल सी सो वी विल एड सी प्लस सी कम्प्लिमेन्ट र लास्टमा केही पनि मिसिङ छैन सो यसरी चाहिँ वी क्यान कन्भर्ट एनी एसओपी टु स्ट्यान्डर्ड फर्म है लास्ट क्लासको थोरै मैले रिभाइज मात्रै गरेँ है त सो आज हामी नेक्स्ट फङ्सन छ द्याट इज प्रोडक्ट अफ सम यसलाई चाहिँ पिओएस पनि भन्छ है सो पिओएस भनेको के हो त भन्दाखेरि चाहिँ हेर त नामबाटै थाहा हुन्छ हामीलाई चाहिँ हाम्रो एक्सप्रेसनमा के हुन्छ नम्बर अफ भेरिएबल्सको चाहिँ सम हुन्छ त्यसलाई हामीले के गर्नुपर्ने छ प्रोडक्ट निकाल्नु पर्ने छ ठीक छ सो के हो त यो भन्दा इट इज एन एक्सप्रेसन इन्भल्भिङ द प्रोडक्ट अफ two or more terms where each term contains sum of numbers of variables हो नि त जस्तै मैले a प्लस b र b प्लस c गऱ्यो भने यो चाहिँ मेरो के हो त प्रोडक्ट अफ सम हो किनकि के छ हेर त हरेक जुन यो टर्म छ है यसलाई सम टर्म भन्छौँ है हामी चाहिँ अब अगाडिको लागि हामी प्रोडक्ट टर्म भन्थ्यौँ हैन यसलाई चाहिँ हामी के भन्छौँ सम टर्म भनेर भन्छौँ है एसओपी मा यो पिओएस मा सो हरेक टर्म छ त्यसमा के भइरहेको हुन्छ त दुईटा अथवा बढी भेरिएबलहरूलाई चाहिँ हामीले सम गरेको हुन्छौँ र अल्टिमेटली के गर्छौँ त हरेक टर्मलाई के गर्छौँ प्रोडक्ट गर्छौँ सो दिस इज कल्ड एज प्रोडक्ट अफ सम अब यसमा पनि के हुन्छ भन्दा स्ट्यान्डर्ड पिओएस भन्ने हुन्छ है स्ट्यान्डर्ड पिओएस ल के हो स्ट्यान्डर्ड पिओएस भनेको एनीवन ए कम्प्लिमेन्ट भनेको 1 हुन्छ वाला हैन स्ट्यान्डर्ड पिओएस भनेको चाहिँ के हो सबै भेरिएबल त्यो भेरिएबल छ त्यतिबेला जम्मै टर्ममा भएको हो त्यही नै हो है सो द वान which contains all the variables in the domain appear in each sum term in the expression एसपी मा जस्तै यसमा पनि के हुन्छ भन्दाखेरि चाहिँ जस्तै y इक्वल टु a प्लस b प्लस c त्यस्तै a कम्प्लिमेन्ट प्लस b प्लस c कम्प्लिमेन्ट र a कम्प्लिमेन्ट
प्लस बी कम्प्लिमेन्ट प्लस सी कम्प्लिमेन्ट भन्नाले हरेक इच एन्ड एभ्री टर्ममा चाहिँ सबै भेरिएबलहरू चाहिँ युज भएको छ भने त्यस्तो खालको एक्सप्रेसनलाई चाहिँ व्हाट वी कल्ड इज स्ट्यान्डर्ड पिओएस। ठिक छ। ओके, सो हाम्रो एसओपीमा चाहिँ के गर्थ्यौँ त भन्दाखेरि पहिला चाहिँ सम प्रोडक्ट गर्थ्यौँ, प्रोडक्टलाई सम गर्थ्यौँ भने पिओएसमा के गर्छौँ त पहिला सम गर्छौँ र हरेक टर्म्सलाई के गर्छौँ त हामी प्रोडक्ट गर्छौँ है। ओके, अब हाम्रो एसओपीमा के थियो मेन टर्म्स भन्ने थियो स्मल एम है, तर पिओएसमा चाहिँ हाम्रो के हुन्छ त भन्दा म्याक्स टर्म भन्ने हुन्छ, म्याक्स टर्म। ठिक छ, र यसलाई चाहिँ हामी वी विल युज क्यापिटल एम म्याक्स टर्म। मिन टर्म भनेको चाहिँ स्मल एमले हामी लेख्थ्यौँ भने म्याक्स टर्मको लागि चाहिँ वी विल युज द सिम्बल क्यापिटल एम। ठिक छ, सो म्याक्स टर्म भने के हो त भन्दा जुन यो टर्म छ पिओएसमा युज गरेको यो जुन टर्म छ यो टर्महरू, सो हरेक टर्मलाई हामी के भन्छौँ त म्याक्स टर्म भनेर भन्छौँ, म्याक्स टर्म, म्याक्स टर्म, यसलाई नि के भन्छौँ म्याक्स टर्म। सो यसको डेफिनेसन के हुन्छ त इच टर्म इन प्रोडक्ट अफ सम पिओएस इज के हो म्याक्स टर्म हो, एन्ड इट इज रिप्रेजेन्टेड बाई क्यापिटल एम। ठिक छ, अब हाम्रो पिओएसमा चाहिँ के हुन्छ भन्दाखेरि नि जेरो भनेको चाहिँ वी विल राइट बाई ए है, नेगेटिभ लजिकमा जान्छौँ है हामी। अब 1 भनेको चाहिँ के हो त ए कम्प्लिमेन्ट। ठिक छ, अनि हामीले के गर्थ्यौँ एसओपीमा हामीले चाहिँ जहाँ जहाँ 1 छ त्यसको मात्रै आउटपुट लिन्थ्यौँ भने पिओएसमा के गर्छौँ भन्दाखेरि चाहिँ वी टेक ओन्ली जेरोज आउटपुट। ठिक छ, हामीले एसओपीमा 1 को आउटपुट लिन्थ्यौँ भने अब पिओएसमा चाहिँ हामी के गर्छौँ त 0 को आउटपुट लिन्छौँ। ठिक छ, यो बुझेको हो। सार्दै पनि गर है तिमीहरूले। ओके, अब हामी म्याक्स टर्म कसरी लेख्ने त सो हाउ टु राइट म्याक्स टर्म्स। हामीले के गर्छौँ भन्दाखेरि जस्तै ए छ बी छ है, 0 0 0 1 1 0 1 1 यस्तो छ भने हामीले पिओएसमा के लेख्छौँ भन्दा ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट, यसरी हो। यसरी हो, यसरी होला। एनीवन ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट यसरी, जसले भन्दा नि हुन्छ है, माथि हेरेर यसो भन न। हजुर ए प्लस यो हुँदैन है, हाम्रो के भइसकेको छ हेर त 0 लाई वी क्यान युज द सिम्बल ए एन्ड 1 लाई ए कम्प्लिमेन्ट भनेपछि के गर्नु पर्यो पिओएसमा हामीले प्रोडक्ट गर्ने हो र सम गर्ने हो नि त हैन। सो के गर्छौँ भन्दा यसमा चाहिँ ए प्लस बी, यस्तै गरी अर्को के हुन्छ हेर त ए प्लस बी कम्प्लिमेन्ट, त्यस्तै गरी अर्को ए कम्प्लिमेन्ट प्लस बी,
र अर्को के हुन्छ ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट यसरी लेख्छौँ है हामी ठिक छ सो पिओएस भन्ने बित्तिकै नझुक्किने है हाम्रो चाहिँ के गरिरहेको हुन्छ भन्दा पोजिटिभ लजिकमा मात्रै काम गरिरहेको हुन्छ प्रायः जसो होइन सो म्याक्स टर्ममा चाहिँ नझुक्किनु होला म्याक्स टर्ममा 0 भनेको चाहिँ एले लेखिन्छ भने 1 भनेको चाहिँ ए कम्प्लिमेन्टले लेखिन्छ सो जस्तै हाम्रो डेसिमल 0 लाई चाहिँ मैले बाइनरीमा लेखेँ इन टर्म्स अफ 3 भेरिएबल्स भने पनि के हुन्छ हेर त 0 0 0 हुन्छ इन टर्म्स अफ 3 भेरिएबल्स यसको मैले चाहिँ इन टर्म्स अफ पिओएस लेखेँ भने कस्तो हुन्छ त कसरी लेख्न सकिन्छ होला यसलाई ए प्लस बी प्लस सी प्लस गर्ने है पिओएस भन्ने बित्तिकै प्लस गर्ने ठिक छ किन रे हामीलाई ए भनेको 0 हो एन्ड ए कम्प्लिमेन्ट भनेको 1 हो नि त होइन पिओएसमा सधैँ सो यो कन्सेप्टलाई चाहिँ बिर्सिनु भएन है पिओएस भन्ने बित्तिकै सधैँ ए इक्वल टु 0 र ए बार भनेको 1 हुन्छ ठिक छ जस्तै सपोज हाम्रो डेसिमल 4 डेसिमल 4 लाई लेखा त ल कति हुन्छ डेसिमल 4 भनेको कति 100 होइन 100 के हुन्छ ए बार प्लस बी प्लस सी ए बार प्लस बी प्लस सी ठिक छ सो हामी चाहिँ के गर्छौँ त भन्दाखेरि यसमा मल्टिप्लाई गर्ने हैन झुकिन्छ है मल्टिप्लाई गर्ने नै हैन यसमा के गर्छौँ भन्दा हामी सम गर्छौँ मल्टिप्लाई गर्छ है धेरैले झुकिहाल्छ झुकिने हैन है पिओएसमा पिओएस भन्ने बित्तिकै हामी इच भेरिएबल लेख्छौँ त्यसबाट के गर्छौँ सम गर्छौँ है सो अब लाइक इन एसओपी यसलाई पनि हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ प्रोडक्ट टर्ममा त्यसलाई हामीले रिप्रेजेन्ट गर्न सक्छौँ जस्तो मैले भनेको y इक्वल टु हामीले के गर्थ्यौँ एसओपीमा के गर्थ्यौँ रे हामीले y इक्वल टु समेसन m गर्थ्यौँ नि हैन मेन टर्म्सको समेसन n गर्थ्यौँ त्यसपछि हामी पोजिसनहरु दिन्थ्यौँ जस्तै 1 2 4 गरेर पोजिसन दिन्थ्यौँ एसओपीमा भन्ने अब पिओएसमा पिओएसमा के गर्छौँ त हामीले y इक्वल टु प्रोडक्ट म्याक्स टर्म 0 1 ओके 3 4 गरे मैले सपोज है यसले के बुझाउँछ भन्दाखेरि प्रोडक्ट भन्ने बुझाउने भयो यसले के गर्छ म्याक्स टर्म भन्ने बुझाउनु भयो यसले ठीक छ बेसमा हो कि सर त्यो साइडमा हो के चाहिँ यो एसओपी भनेको मैले तिमीलाई एक्जाम्पल मात्र दिएको हो हैन यो पिओएस को यो एम बेसमा हो कि केमा हो यो हामीले जुन समेसन लेखेर एम गर्थ्यौं स्मल एम त्यस्तै गरी यो चाहिँ पाई लेख्ने अनि त्यसपछि क्यापिटल एम लेख्ने ए हस् है सो हेर त हाम्रो म्याक्स टर्म कुन कुन रहेछ एउटा m0 क्यापिटल एम हो है यो क्यापिटल एम त्यसपछि गएर m1 क्यापिटल 1 m3 र m4 ठीक छ सो m0 भनेको के हुन्छ ल के हुन्छ होला m0 भनेको a plus b plus c plus d a plus b plus c d सम्म किन जानु पर्यो र हामी हाम्रो 7 वटा भेरिएबल छ भने त 8 वटा भेरिएबललाई हामीले तीनटा भेरिएबल तीनटा इनपुट भेरिएबलले चाहिँ एड्रेस गर्न सक्छौं हैन र जस्तै 2 टु द पावर 3 भनेको 8 हो नि सो 4 वटा भेरिएबल चाहिने तीनटा भेरिएबलले पुग्छ यसमा पोजिसन मैले m0 m1 m3 m4 भनेको पोजिसन भनेको हैन सो वी क्यान युज ओन्ली 3 भेरिएबल्स इन दिस केस है m0 भनेको a + b + c m1 भनेको के हो त m1 भनेको 001 हो a + b + c कम्प्लिमेन्ट हो m3 भनेको के हो
ए प्लस बी कम्प्लिमेन्ट प्लस सी कम्प्लिमेन्ट, यही हो M3 भनेको। र M4 भनेको के हो? ए कम्प्लिमेन्ट प्लस बी प्लस सी। यो बुझिन्छ कसरी लेखेको? M0 M1 M3 M4 भनेको बुझिन्छ। सबैले बुझेको हो, अरूले पनि बुझेछ हो लेख्ने तरिका? बुझ्यो सर। ओके ल। सो अब हामी फाइनल यसको एक्सप्रेसन कस्तो हुन्छ त भन्दाखेरि हेर त 10 POS मा के हुने भयो? द फाइनल एक्सप्रेसन इज y इक्वल टु a प्लस b प्लस c डट है। अब चाहिँ डट त्यस पछाडि a प्लस b प्लस c बार डट a प्लस b कम्प्लिमेन्ट प्लस c कम्प्लिमेन्ट डट a कम्प्लिमेन्ट प्लस b प्लस c। ठीक छ? सो दिस इज आवर के हो त? POS। है सो एउटा म तिमीहरूलाई यसको रिभर्सबाट गरेर लगाउँछु। y इक्वल टु तिमीहरू ट्राई गर है त। सो y इक्वल टु a कम्प्लिमेन्ट प्लस b डट a प्लस b डट a कम्प्लिमेन्ट प्लस b कम्प्लिमेन्ट। यसलाई तिमीहरूले चाहिँ यो टर्ममा लेख त ल, प्रोडक्ट टर्ममा लेख त यसरी म्याक्स टर्मको y इक्वल टु पाइ m को टर्ममा लेख त कति हुन्छ? 0 1 no 1 0 पाइ m मा चाहिँ यो भनेको कति होला? यो 1 भनेको 0 म्याक्स भनेपछि m2 2 भनेको m2 हो। m यो भनेको 0 1 3 यो भनेको 0 0 हो। यो भनेको यो भनेको 3 m3। सो कति हुन्छ अब हाम्रो पाइ क्यापिटल M भनेको 0, 2, 3 यही हो। 0, 2, 3 ठीक छ? सो हाम्रो केमा भयो त यो भन्दाखेरि POS। सबैको सत्य हो, यही आयो सबैको। ओके यही आयो है त। सो हाउ टु कन्भर्ट POS to standard POS? सर 2,3 हो कि? हजुर 0, 2, 3 तिमीहरूले यही एन्सर निकाले हैन? 0, 2, 3 सर 2,03 हजुर हजुर 2 सर तो कम्प्लिमेन्ट रिप्रेजेन्ट 1 नि त 1 0 फर्स्ट मा हुन्छ नि। a कम्प्लिमेन्ट प्लस b मा त 2 हुन्छ नि। यो 2 यहाँ हेर तीनटा छ नि 0, 2, 3 छ। मैले यसलाई अर्डर गरेर 0, 2, 3 लेखे। ए बी गर्नु र बीए गर्नु एउटै त हो नि हैन र? ठीक छ सर। ठीक छ? 0 लाई मैले फर्स्टमा लेखे, त्यसपछि 2 लेखे, त्यसपछि 3 लेखे। आउने एक्सप्रेसन त एउटै त हो नि हैन र? कम्युटेटिभ ल है, AB इक्वल टु BA। ओके अब कुनै पनि POS लाई स्ट्यान्डर्ड POS मा लैजानु पर्यो। हामीले के गरेको थियौँ हेर त? SOP लाई स्ट्यान्डर्ड SOP मा लग्दाखेरि के गरेको थियौँ भन्दाखेरि मिसिङ भेरिएबल जुन छ कुनै एउटा टर्मबाट त्यसमा के गरेको थियौँ हामीले A प्लस A कम्प्लिमेन्ट गरेको थियौँ हो। अब हामी
स्ट्यान्डर्ड पिओएसमा लगाउनलाई के गर्छौँ भन्दाखेरि चाहिँ we will add a dot a complement to each sum term if variable a is missing. So जुन चाहिँ भेरिएबल मिसिङ छ हामी के गर्छौँ a dot a कम्प्लिमेन्ट गर्छौँ. a dot a कम्प्लिमेन्ट भनेको कति हुन्छ भनौँ के हुन्छ a dot a कम्प्लिमेन्ट 0 हुन्छ है. सो त्यसपछि हामी के गर्छौँ भन्दाखेरि we will apply the rule a plus bc भनेको के हुन्छ a plus bc भनेको कसैले केही आइडिया a plus b dot a plus c हुन्छ है. यो हामीले डिस्ट्रिब्युटिभ लमा भेरिफाई पनि गरेको थियौँ याद छ a plus bc भनेको a plus b dot a plus c हुन्छ है. a plus bc भनेको a plus b dot a plus c ठीक छ. त्यसपछि हामी के गर्छौँ भन्दाखेरि विल परफर्म यदि a dot a आयो भने कति हुन्छ भ्यालु a dot a भनेको कति हो a dot a 1 हो 1 हो र हैन नि है. सो a dot a भनेको हाम्रो के हुन्छ a नै हुन्छ. सो हामी यो अपरेसन गर्छौँ थर्डमा र फोर्थमा के गर्छौँ भन्दाखेरि चाहिँ we will repeat यस्तै मैले स्टेप 1 भने यस्तै 2 भने यसलाई 3 भने repeat step 1 to step 3 until POS is obtained. ठीक छ. सो हामी के गर्छौँ भन्दाखेरि जबसम्म POS पाउन we will perform the step 1 to step 3. ल एउटा एक्जाम्पल गरौँ त्यस पछाडि अलिक क्लियर हुन्छ होला. सारियो यो convert a plus b complement plus c dot b complement plus c plus d. Convert this to standard POS. तिमीहरु ट्राई गर्छौ त यसलाई के गर्ने हो रे जुन टर्ममा चाहिँ जुन भेरिएबल मिसिङ छ हामी के गर्छौं सुरुमा a डट a बारले मल्टिप्लाई गर्छौं. ट्राई गर्छौ तिमीहरु will you try हुन्छ सर त भन न त कति आउँछ है त. सुरुमा के गर भन्दा जुनमा जे मिसिङ छ त्यसले मल्टिप्लाई गर त्यसपछि a plus bc को कन्सेप्ट लगाऊ a plus b a plus c भनेर है. त्यसपछि a डट a इक्वल टु a नै हुन्छ भन्ने यो फर्मुला लगाऊ भइ नै हाल्छ है सल्भ भइहाल्छ. ट्राई गर त. 4 5 6 हुन्छ सर. 4 5 6 4 5 6 हो र यसलाई स्ट्यान्डर्ड टर्ममा लैजाउँ न कस्तो हुन्छ कस्तो देखिन्छ त्यो एक्सप्रेसन भन न मलाई. a plus b बार plus c plus d a plus b बार plus c plus d अनि a plus b बार plus c plus d बार c plus d बार अनि अर्कोमा a plus b बार plus c plus d a plus b बार plus c plus d a plus b बार plus c plus d a plus c plus d a plus b बार plus c plus d a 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 plus c
बी बी बार बार प्लस सी प्लस डी प्लस डी अनि अनि ए प्लस ए बार प्लस बी बार प्लस सी प्लस डी ए बार प्लस बी बार प्लस सी प्लस डी अनि के हो ए बी बार प्लस सी प्लस डी कम दुईटा छ एउटा लेख्ने अनि ओके सो तिमीले यो र यो कमन निकाल्यो हैन सो यो दुईटा कमन भनेपछि हेर त हाम्रो यो रुललाई युज गर्नु पर्यो नि हैन a डट a इक्वल टु a भनेको त्यो एउटामा त ए प्लस फाइनल बी बार आन्सर भनेको के हुन्छ ए a प्लस बी b बार प्लस c प्लस डी d त्यसपछि a प्लस b बार प्लस d बार र a बार प्लस b बार प्लस c प्लस d सो दिस इज योर फाइनल आन्सर सबैले यही निकाले हो हो सुरुमा तिमीहरूले के गर्छौ रे जुन टर्म मिसिङ छ त्यो एड गर्छौ त्यसपछि यो लगाउँछौ सेकेन्ड रुल लगाउँछौ a प्लस d a प्लस c a प्लस bc भनेको a प्लस b a प्लस c गर्छौ त्यसपछि a डट a आएको छ भने a गर्छौ र यु विल गेट दी फाइनल स्ट्यान्डर्ड POS ठीक छ सो यहाँसम्म सबैको सक्यो छैन ओके ल सारा ल त्यसपछि तिमीहरूले एउटा एउटा हाइब्रिड फङ्सन भन्ने छ हैन जसमा चाहिँ के युज गरेको हुन्छ भन्दा POS र SOP बोथ युज गरेको हुन्छ यो चाहिँ तिमीहरूले आफैले हेर्ने है त यसलाई चाहिँ हाइब्रिड फङ्सन भन्छ के कतिपय फङ्सनहरुमा चाहिँ SOP पनि युज गरेको हुन्छ POS पनि सँगै युज गरेको हुन्छ हैन यो कसरी युज गरेको हुन्छ हामीले SOP पनि पढिसकेका छौं POS पनि पढिसकेका छौं हैन सो हाइब्रिड फङ्सनको बारेमा चाहिँ तिमीहरूले आफैले हेर्ने ठीक छ हामी आज अर्को टपिकमा जान्छौं अब सर हजुर त्यो अघिको भर्खर दिनुभएको क्वेसनको फर्स्ट स्टेप एकचोटि गरिदिनु मेरो कस्तो मल्टिप्लाई गर्दा के भयो के बिग्रियो गर्ने आएन त्यसपछि ओके ल सो तिमीले यो स्टेप भन्दा अगाडि भने हैन यो क्वेसनको मैले त्यो सबै त्यो भएको टर्म डी थिएन हैन फर्स्टमा त्यसमा ए लाई मल्टिप्लाई बाइ डी डी बार गर्दाखेरि अनि अरु पनि त्यस्तै गरेर गरे अनि गर्ने हैन a प्लस b बार प्लस c प्लस d डट d बार गर्यो होला हैन यसमा यो त गर्यौ नि यस्तो हो मैले सबैलाई पो मल्टिप्लाई गरे अनि a डट जुन चाहिँ मिसिङ छैन त्यसमा पो गर्ने हो त किनकि हेर त हाम्रो a डट a कम्प्लिमेन्ट भनेको 0 हो नि त सो यो टर्ममा मैले चाहिँ 0 एड गर्नु भनेको सेम हैन त जस्तै हामीले लास्ट टाइम के गरेका थियौं हेर त AB प्लस BC छ भने हामी के गरेका थियौं AB त्यसपछि के ले उयो मल्टिप्लाई गरेका थियौं C प्लस C कम्प्लिमेन्टले मल्टिप्लाई गरेका थियौं नि किनकि के हो त C प्लस C कम्प्लिमेन्ट भनेको 1 थियो सो AB लाई 1 ले मल्टिप्लाई गर्दा AB नै आउँथ्यो अब हामीले त 1 ले चाहिँ एड गर्नु भएन नि त यस्तो केसमा सो हामीले के एड गर्नु पर्यो यस्तो केसमा चाहिँ यसमा पो मल्टिप्लाई थियो र 1 ले मल्टिप्लाई गरे सेम आउँछ हाम्रो यदि सम छ भन्दा हामीले 0 ले सम गर्नु पर्यो सो we have d dot d कम्प्लिमेन्ट भनेको 0 हो सो d डट d कम्प्लिमेन्ट गर्ने सेकेन्डमा के छ हेर त b कम्प्लिमेन्ट प्लस cd छ भने a डट a कम्प्लिमेन्ट हो त्यसपछि के छ प्लस b कम्प्लिमेन्ट प्लस c प्लस d अब यसलाई टुक्र्यौ अब यसलाई क्यापिटल A मान यसलाई BC मान हैन र अब यो फर्मुला लगाउ न A प्लस BC भनेको के हुन्छ A प्लस B कम्प्लिमेन्ट प्लस C प्लस D त्यसपछि A प्लस B कम्प्लिमेन्ट प्लस C प्लस D कम्प्लिमेन्ट यसरी टुक्र्यौ सेम यसमा पनि त्यही गर यसमा पनि के गर्न सक्छौ तिमी हेर त A प्लस B कम्प्लिमेन्ट प्लस C प्लस D र A कम्प्लिमेन्ट प्लस B कम्प्लिमेन्ट प्लस C प्लस D सेम आयो नि अब हेर त यो र यो सेम आयो एउटा लेख र कतिवटा टर्म आयो टोटल हेर त एउटा टर्म यो दुईटा र तीनटा टर्म आयो हरेक टर्ममा के छ सबै भेरिएबलहरु चाहिँ युज भएको छ सो दिस इज दी स्ट्यान्डर्ड POS बुझ्यौ तिमीले यस सर अरु कोही छ यसमा कन्फ्युज भएको
यु क्यान आस्क मी है बुझेको छैन भने ओके लेट्स मुभ देन अब हाम्रो नेक्स्ट टपिक छ म्याक्स टर्मबाट मिन टर्ममा कसरी लैजाने र मिन टर्मबाट म्याक्स टर्ममा कसरी लैजाने ओके सो conversion from max term to min term and vice versa. So capital M बाट small m मा कसरी लैजाने र small m दिएको छ भने capital M मा कसरी लैजाने ठीक छ सो हामी के गर्छौं भन्दा यहाँ रुल लेख्छौं हैन सो त्यही रुललाई नै फलो गर्ने के म्याक्सबाट मिनमा लगाउनु पर्यो नि त्यही रुल फलो गर्छौं मिनबाट म्याक्समा लगायो भने त्यही रुल फलो गर्छौं हैन आन्सर चाहिँ हामीलाई जुनमा सोधेको हो त्यही आउँछ है जस्तै रुल के छ भन्दाखेरि ल रुल लेखौं है त the conversion is done based on De Morgan's theorem. De Morgan's theorem. हामीले De Morgan's theorem पढिसकेका छौं नि हैन सो De Morgan's theorem लाई नै फलो गरेर चाहिँ हामी म्याक्स टु मिन मा लैजान्छौं अथवा मिन टु म्याक्स मा पनि लैजान्छौं ठीक छ फर्स्टमा के गर्ने त भन्दाखेरि चाहिँ change all odds to ends or दिएको छ भने एन्ड्स मा लैजाने and all ends to ors जहाँ or दिएको छ त्यसलाई हामी के गर्छौं रिप्लेस गर्छौं एन्ड ले रिप्लेस गर्छौं जहाँ एन्ड दिएको छ त्यसलाई हामी के ले रिप्लेस गर्छौं or ले रिप्लेस गर्छौं फर्स्ट ठीक छ त्यसपछि सेकेन्डमा के गर्छौं भन्दा हामी complement each variable we will complement each variable ठीक छ that means के गर भन्नु खोजेको त that is add a bar on each variable भन्नु खोजेको जस्तै a छ भने a लाई कम्प्लिमेन्ट गर भन्नु खोजेको b छ भने b लाई कम्प्लिमेन्ट गर भन्ने खोजेको ab छ भने हरेकलाई कम्प्लिमेन्ट गर भन्नु खोजेको ठीक छ सेकेन्ड रुल थर्ड मा छ त्यसपछि complement the entire expression अब चाहिँ इन्टायर एक्सप्रेसनलाई नै तिमीले के गर कम्प्लिमेन्ट गर्दियौ ठीक छ थर्ड रुलले हामीलाई के भन्यो इन्टायर एक्सप्रेसनलाई नै के गर्ने कम्प्लिमेन्ट गर्दिने र फाइनलमा के छ भन्दाखेरि चाहिँ eliminate all the groups of double bar because किनकि two bars cancel each other यसले के भन्नु खोजेको भन्दाखेरि जस्तै a बार छ त्यसपछि होल कम्प्लिमेन्ट छ भने यो तीनटा बार भयो नि दुईटा बार चाहिँ के हुन्छ एकअर्कामा क्यान्सल हुन्छ एउटा मात्र बार बाँकी हुन्छ यस्तो भन्नु खोजेको ठीक छ जस्तै a बार त्यसपछि होल बार छ भने नि सो a लाई कतिवटा बार हुने भयो र त दुईटा बार हुने भयो नि सो a मात्रै आउने भयो सो यो चारवटा रुल जुन छ चारवटा रुल हामीले चाहिँ फलो गर्ने बित्तिकै के हुन्छ त मिन टर्ममा छ भने म्याक्स टर्ममा जान्छ म्याक्स टर्ममा छ भने मिन टर्ममा जान्छ यसलाई नै फलो गर्ने ठीक छ सुरुमा के गर्नु पर्यो रे जुन और गेट छ त्यसलाई एन्ड मा कन्भर्ट गर जुन एन्ड मा छ त्यसलाई और मा कन्भर्ट गर और लाई एन्ड मा एन्ड लाई और मा सुरुमा त्यसपछि के गर भन्दा जति पनि इच एन्ड एभ्री भेरिएबल छ त्यसलाई के गर बार देऊ
हरेक भेरिएबल माथि के गर कम्प्लिमेन्ट लेख त्यस पछाडी के गर थर्ड स्टेप इन्टायर एक्सप्रेसनलाई नै तिमीले के गर कम्प्लिमेन्ट लेख्देऊ र फोर्थ एक्सप्रेसनमा र फोर्थ स्टेपमा के छ भन्दाखेरि चाहिँ जुन जुन भेरिएबलमा डबल बार अथवा चाहिँ इभन बार आउँछ जस्तै a को पावरमा एउटा दुईटा तीनटा हेर त कतिवटा भयो कोमा बार चारवटा भयो सो यसको आन्सर के हुन्छ a मात्रै हुन्छ ठीक छ कुनै पनि भेरिएबलमा चाहिँ इभन नम्बर अफ बार छ भने त्यो भनेको चाहिँ सिम्पली a हुन्छ अड नम्बर अफ बार छ भने के हुन्छ a कम्प्लिमेन्ट हुन्छ सो यो रुल लगाऊ त्यस पछाडी के हुन्छ तिम्रो जुनसुकै क्वेसन होस् मिन टर्मलाई म्याक्स टर्ममा लान दिएको होस् अथवा म्याक्स टर्मलाई मिन टर्ममा चाहिँ कन्भर्ट गर्न दिएको होस् यु क्यान इजिली कन्भर्ट इट ठीक छ सो यो सारिसक्यो चारवटा रुल सारेको हो भने हामी एउटा एक्जाम्पल गर्छौं त्यस पछाडी अलिक क्लियर हुन्छ तिमीहरुलाई सारे भने भन है कम्प्लिट भएपछि यस सर सकिसक्यो सबैको यस सर ए ओके अरुको के छ कति जना भयौं हामी 39 + 140 अमोस श्रेष्ठ अञ्जन अनि विशाल केशव क्षितिज मनिषा मिकल नवीन के छ गर्दैछौ तिमीहरुले यस सर हाय सर यस सर सागर पन्त सागर शाह सकिन सन्देश यस सर गर्दै हो सारिसक्यो यस सर ल सक्यो सर सक्यो ल एउटा एक्जाम्पल हेर्छौं हामी ल ओके देन फर्स्ट एक्जाम्पल example 1 la convert max terms into min terms ल है अथवा POS to SOP मा ठीक छ सो हामीलाई क्वेशन दिएको छ y = x कम्प्लिमेन्ट प्लस y कम्प्लिमेन्ट प्लस z कम्प्लिमेन्ट त्यसपछि x प्लस y प्लस z कम्प्लिमेन्ट को होल कम्प्लिमेन्ट क्वेशन छ यो है x कम्प्लिमेन्ट प्लस y कम्प्लिमेन्ट प्लस z कम्प्लिमेन्ट डट x प्लस y प्लस z कम्प्लिमेन्ट को होल कम्प्लिमेन्ट अब यसलाई केमा लाउनु पर्ने छ हामीले एसओपी मा लाउनु पर्ने छ है एसओपी भनेपछि के हुन्छ abc प्लस a कम्प्लिमेन्ट b कम्प्लिमेन्ट c यस्तो टाइपको हो नि त हैन एसओपी भनेको सो स्टेप 1 मा के गर रे कन्भर्ट के हो all or into and to or ये हो नि हैन सो दैट इज के हुन्छ x बार डट हेर त प्लस भएको ठाउँमा अब हामी के गर्छौं डट लेख्छौं y बार डट z बार अब के गर्ने यहाँ डट छ नि बीचमा सो वी विल एड प्लस के गर्ने अब x डट y डट z बार हो माथि कम्प्लिमेन्ट जस्ताको तस्तै छ स्टेप 1 स्टेप 2 के हो त कम्प्लिमेन्ट each variable so that is के गर भन्न खोजेको हरेक भेरिएबललाई कम्प्लिमेन्ट गर x को कम्प्लिमेन्ट चाहिँ यसलाई कम्प्लिमेन्ट गर डट y को कम्प्लिमेन्ट चाहिँ यसलाई कम्प्लिमेन्ट गर डट z को कम्प्लिमेन्ट चाहिँ यसलाई कम्प्लिमेन्ट गर ठीक छ प्लस x लाई कम्प्लिमेन्ट गर y लाई कम्प्लिमेन्ट गर z लाई के गर कम्प्लिमेन्ट छ कम्प्लिमेन्ट गर होल कम्प्लिमेन्ट त छदै छ
Step 3. Complement the entire expression. Entire expression लाई तिमीले के गर अब कम्प्लिमेन्ट गर. So that is x complement को complement dot y complement को complement dot z complement को complement हो plus x complement dot y complement dot के छ z double complement को whole complement दिएको छ हामीलाई. यसको के गर complement the entire expression. यो entire expression लाई के गर complement गर. ठीक छ. So step 4 we have step 4. So step 4 मा के गर्ने eliminate eliminate double group that is हाम्रो फाइनल फंक्शन कस्तो हुने भएर त x मा कतिवटा छ बार एउटा दुईटा तीनटा चारवटा हो. सो x चारवटा भएपछि के हुन्छ x मा चारवटा पावर भएपछि x मात्रै हुन्छ नि. यो तीनटा भएको भए के हुन्छ x कम्प्लिमेन्ट हुन्थ्यो. ठीक छ. यही कन्सेप्ट लगाएको है. सो डट y मा हेर त 2 2 चारवटा y z मा हेर 2 2 चारवटा z प्लस हेर त x मा कतिवटा छ एउटा दुईटा तीनटा दुईटा क्यान्सल आउट भयो x बार डट y मा एउटा दुईटा तीनटा दुईटा क्यान्सल आउट भयो एउटा y बार डट z मा हेर त एउटा दुईटा तीनटा चारवटा भनेपछि पेयर भयो नि ग्रुप भयो नि इभन नम्बर भयो नि. सो इट विल क्यान्सल आउट. सो द आन्सर विल बी z. ल xyz plus x bar y bar z is the required के हो त SOP. बुझियो. स्टेप वाइज गरेका छौं हामीले. सकेको हो म तिमीहरुलाई एउटा क्वेशन दिन्छु सकेको हो भने. सक्यो सर. ओके आई होप बुझ्यो होला है. स्टेप वाइज गर्दैको छु मैले. सकेको छैन भने यु क्यान आस्क मी. है त. एक्जाम्पल 2. हजुर त्यो स्टेप 2 मा त्यो के रे एउटा भेरिएबलमा अर्को माथि राख्नु भएको छ नि कम्प्लिमेन्ट त्यसको एकचोटि फेरि भन्दिनु. स्टेप 1 मा के गर्ने भन्दाखेरि जहाँ जहाँ अर छ त्यहाँ त्यहाँ एन्ड गर्ने. ठीक छ. सो स्टेप 2 मा भनेको हरेक भेरिएबललाई चाहिँ कम्प्लिमेन्ट गर्ने के. यो x छ नि x कम्प्लिमेन्ट भनेको हाम्रो गिवन नै हो नि हैन. x कम्प्लिमेन्ट मैले एउटा बार थपे y कम्प्लिमेन्ट गिवन नै हो बार थपे. इच एन्ड एभ्री भेरिएबललाई तिमीले के गर्छौ कम्प्लिमेन्ट गर्छौ के. x मा बार छैन सो मैले बार थप्दिए y मा बार छैन बार थप्दिए z कम्प्लिमेन्टमा के गरे फेरि एउटा बार थप्दिए. बुझ्यौ. इच एन्ड एभ्री भेरिएबललाई तिमीले के गर भन्दा कम्प्लिमेन्ट थप के. बुझेको हो. सर यो थपेको बारलाई क्यान्सल गर्नुपर्ने केही चाहिदैन. हैन हामीले त अहिले कन्भर्ट गर्न लागेको केमा कन्भर्ट गर्न लागेको हो POS लाई SOP मा कन्भर्ट गर्न लागेको. सो देयर इज स्टेप नि त. स्टेप त चाहियो नि हामीलाई कन्भर्ट गर्नको लागि. रुल हो के यो. ए हस् है रुल हो. सर हामीले एक्जाममा सिधै एकदम सर्र गर्दै गरे हुन्थ्यो. स्टेप 1 कन्भर्ट अल दिस यो लेख्दै गर्नु पर्दैन तिमी स्टेप 1 स्टेप 2 स्टेप 3 स्टेप 4 गरेर गर्दा भयो. यस्तो छ कि तिमीहरुलाई अर्को पनि मेथड छ हैन जुन चाहिँ त्यो म्याक्स टर्म मिन टर्मको त्यो जस्तै मिन टर्म भनेको 0 1 2 3 हुन्छ भने म्याक्स टर्म भनेको चाहिँ के बाँकी भयो 4 5 6 7 हुन्छ भन्ने छ. यो कन्सेप्ट पनि छ हैन. यो पनि हामी हेरौँला नेक्स्ट क्लासमा. तर मैले अहिले तिमीहरुलाई यो रुल सिकाएको कारण के हो भन्दाखेरि चाहिँ सेम रुल एप्लाई गर्न सकिन्छ के दुईटैमा. मिनबाट म्याक्समा लानु पर्यो पनि अथवा म्याक्सबाट मिनमा लानु पर्यो पनि यही रुलले काम गरिदिन्छ के दुईटैले. सो अननेसेसरी त्यो एक्स्ट्रा याद गरिरहनु पर्दैन कि सेम रुल एप्लाइज टु बोथ. सो त्यही भएर मैले यो रुल सिकाएँ तिमीहरुलाई.
ठिक छ तिमीहरू एउटा गर हैन म दिन्छु त्यसपछि तिमीहरूलाई अलिकति हात बस्छ है त गाह्रो छैन एक्जाममा लेख्दैौ न यति लेख्नलाई के गाह्रो छ र तिम्रो बडीमा हार्डली कति स्टेप 1 स्टेप 2 स्टेप 3 4 स्टेपमा त आन्सर आइहाल्छ नि ल एउटा कन्भर्ट गर त कन्भर्ट सर यो हजुर स्टेप 1 बाट स्टेप 4 सिधै आछ नि त फेरि स्टेप 1 बाटै त्यही गरे भने हुँदैन थियो ल के चाहिँ हैन x मा स्टेप 1 मा नि x मा दुईटा कम्प्लिमेन्ट छ y मा दुईटा z मा दुईटा छ त्योबाट सिधै आउँछ नि त हैन स्टेप 4 नै आउँछ र कहाँ आउँछ हेर त x को माथि दुईटा यो क्वेशनमा यस्तो यो क्वेशनमा मिल्छ भन्नेमा यो रुल हो के रुललाई फलो गर्नुपर्छ हामीले हैन सो एउटा क्वेशनमा मिल्छ भने नट नेसेसरी सबै मिल्नु पर्छ है अब रुल नै बनाइदिएको छ चारवटा स्टेपमा गर भनेर अब सो एउटा क्वेशन नै जेनरलाइज गर्न मिल्दैन है त रुल हो के यो okay so convert POS that is A plus B plus C bar त्यस्तै गरी A bar plus B plus C त्यस्तै गरी A bar plus B bar plus C to SOP ल यसलाई गर त ल A bar B bar C dot A B bar C bar dot A B C bar कति भन्यो A bar B bar C dot A B bar C bar डट भन्यो हो यहाँ ए प्लस प्लस सर प्लस त्यो बीचमा प्लस प्लस A B bar C bar अनि A B C bar अरूले पनि गर है सक्यो सबैको अर्कै आन्सर आयो ल भन त अर्कै तिम्रो A dot B dot C bar A dot B dot C bar bracket plus A bar dot B dot A bar dot B dot C bracket plus A bar B bar dot C क्वेशन आयो C यो भनेको यस सर ए आयो यस सर यही आउँछ सर सेकेन्ड को 1 को होला सेकेन्ड को राइट छ सर ल कुन चाहिँ हेरेर भन त ल कुन चाहिँ सेकेन्ड को ठिक छ आयो सर सबैको सेकेन्ड को सर सेकेन्ड को सेकेन्ड को आयो सबैको
सबैले रुललाई फलो गरेर गरे हो नि? हो सर। हो सर। यस सर। ओके, कसैको फर्स्टको अघि कसले भनेको थियो एन्सर? यो बाहेक अरु कसैको आछ? उसको बाहेक अरु कसैको फर्स्टको एन्सर आछ कि सेकेन्ड के आयो सबैको? 1 को आयो सर। 1 को आयो। मेरो नि फर्स्ट को आयो सर। 1 को आयो सर। अरुको? सर यो सेकेन्ड स्टेप मात्रै हो, अरु चाहिँ हजुर फाइनल एन्सर चाहिँ कति आयो भनेको? यो आयो कि यो सेकेन्डको आयो कि फर्स्टको आयो? सेकेन्ड सर। सेकेन्ड आयो है। सो हामीलाई यसलाई सल्भ गरौँ है त। यहाँ धेरैको फरक फरक एन्सर आछ। सो a प्लस b प्लस c कम्प्लिमेन्ट छ भने हामी के गर्नु पर्यो? सुरुमा के गर्नु पर्यो? a डट b डट c कम्प्लिमेन्ट गर्नु पर्यो हैन सुरुमा? हजुर। त्यस पछाडी प्लस गर्नु पर्यो। ल तिमीहरु भन्दै जाऊ है। त्यसपछि a कम्प्लिमेन्ट डट b डट c प्लस a डट b बार डट c गर्नु पर्यो। अब स्टेप 2 भने के हो? कम्प्लिमेन्ट इज भेरिएबल। a बार b कम्प्लिमेन्ट c डबल कम्प्लिमेन्ट प्लस a कम्प्लिमेन्ट डट b कम्प्लिमेन्ट डट c कम्प्लिमेन्ट प्लस a कम्प्लिमेन्ट डट b कम्प्लिमेन्ट डट c कम्प्लिमेन्ट लास्टमा c कम्प्लिमेन्ट हुन्छ सर। सर c कम्प्लिमेन्ट सर लास्ट। c कम्प्लिमेन्ट ओके। सो स्टेप 3 मा के गर? a कम्प्लिमेन्ट b कम्प्लिमेन्ट c डबल कम्प्लिमेन्ट प्लस a डबल कम्प्लिमेन्ट b कम्प्लिमेन्ट c कम्प्लिमेन्ट प्लस a डबल कम्प्लिमेन्ट डट b डबल कम्प्लिमेन्ट डट c कम्प्लिमेन्ट को होल कम्प्लिमेन्ट गर हैन त? र स्टेप 4 मा के गर? हेर त a मा दुईटा कम्प्लिमेन्ट छ a भो, b मा दुईटा कम्प्लिमेन्ट छ b भो, c मा तीनटा छ c कम्प्लिमेन्ट प्लस a मा तीनटा कम्प्लिमेन्ट छ a कम्प्लिमेन्ट। त्यसपछि b मा दुईटा कम्प्लिमेन्ट छ b, c मा दुईटा छ b c प्लस a मा तीनटा छ a कम्प्लिमेन्ट, b मा तीनटा छ b कम्प्लिमेन्ट र c मा दुईटा छ c। ल कुन चाहिँ एन्सर आएछ त? एन्सर इज 2। ठीक छ है, सेकेन्डको एन्सर आयो है। ओके सो यसलाई नै अब यो मेथड एउटा भयो हैन? यसलाई हामी अब के गरौँ भन्दाखेरि चाहिँ एसओपी बाट चाहिँ पीओएस मा लैजाम ल। सो कन्भर्ट एसओपी टु पीओएस। क्वेशन छ तिमीलाई a कम्प्लिमेन्ट b कम्प्लिमेन्ट c प्लस a कम्प्लिमेन्ट bc प्लस ab कम्प्लिमेन्ट c प्लस abc। ल यता पीओएस मा लैजाऊ त। सेम रुल एप्लाई गर्ने। a कम्प्लिमेन्ट b कम्प्लिमेन्ट c प्लस a कम्प्लिमेन्ट bc प्लस ab कम्प्लिमेन्ट c प्लस abc। यसलाई पीओएस मा लग।
ए बी सी बार प्लस ए बार बी सी प्लस ए बी बार सी एबीसी। क्वेसन निकाल्यो क्या तिमीले त? क्वेसनमा बीजमा प्लस आउँछ सर। सर यो ए बार प्लस बी बार प्लस सी डट ए बार प्लस बी प्लस सी क्वेसनमै बिचमा डट हाल्दै आउँछ सर, त्यही आउँछ। ए प्लस बी बार प्लस सी र ए प्लस बी प्लस सी यही हो? हजुर हजुर सर। ओके ल अब हेरौँ है त। सेम क्वेसनलाई नै हामीले यहाँ सबैको यही आयो होला है आन्सर। सेम क्वेसनलाई नै हामीले चाहिँ अर्को मेथडबाट पनि गर्न सक्छौँ क्या। एसओपी टु पिओएस लैजानु पर्ने छ है। हामीसँग के क्वेसन थियो? ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट सी प्लस ए कम्प्लिमेन्ट बीसी प्लस ए बी कम्प्लिमेन्ट सी प्लस ए बीसी। क्वेसन त यही हो नि हैन? सो यो हाम्रो केमा हो? एसओपीमा हो। एसओपीमा के हुन्छ हाम्रो? ए भनेको 1 हुन्छ, ए कम्प्लिमेन्ट भनेको के हुन्छ? 0 हुन्छ। यसलाई मैले यदि बाइनरीमा लेखेँ भने के हुन्छ होला? हेर त, यो भनेको के हो? 0 0 1, यो भनेको 0 1 1, यो भनेको 1 0 1, यो भनेको 1 1 1 हो। जस्तै यो पोजिसन भनेको 1, यो भनेको 1 2 3, यो भनेको 1 2 4, 4 + 1 द्याट इज 5, यो भनेको 1 2 4 कति हो? यो भनेको 7 हो पोजिसन हो नि है। सो हेर त हाम्रो के भएछ त भन्दाखेरि चाहिँ पिओएसमा चाहिँ हाम्रो कुन कुन टर्म हेर त 1 3 5 7 आइसकेको छ केमा? यो एसओपीमा। अब हाम्रो पिओएसमा कुन कुन टर्म बाँकी छ हेर त? 0 रिमेनिङ टर्म इन पिओएस भनेको के हो? पाई क्यापिटल एम। हेर त एउटा दुईटा तिन चारवटा छ भने चाहिँ हामीले कुन कुन पोजिसन भयो? 0 2 4 6 बाँकी भयो। हजुर। सो अब यसलाई के गर्न सक्छौ तिमीले? लेख्न सक्छौ, पिओएसमा लेख्न सक्छौ है। सो 0 भनेको के हो? ए प्लस बी प्लस सी। हाम्रो पिओएसमा हेर यहाँ झुकिन्छ है, त्यही भएर मैले तिमीहरूलाई अर्को मेथड सिकाउनुको कारण के हो भन्दा झुकिन्छ यहाँनिर। अब 0 हाम्रो पिओएसमा के हुन्छ? 0 भनेको ए हुन्छ, 1 भनेको ए कम्प्लिमेन्ट हुन्छ हो। अब के गर्नु पर्यो? डट गर्नु पर्यो। हजुर, डट गर्नु पर्यो। 2 भनेको के हो? ए बी बार सी, ए प्लस बी बार प्लस सी गर्नु पर्यो, प्लस सी। अब डट। अब 4 भनेको हाम्रो के हुन्छ भन्दा ए बार प्लस बी प्लस सी। अब 6 भनेको के हुन्छ? ए बार प्लस बी बार प्लस सी। ओके, मैले तिमीहरूलाई फर्स्ट मेथड सिकाउनुको कारण के हो भन्दाखेरि चाहिँ सेम क्वेसनमा तिम्रो मिन टु म्याक्स लग्दाखेरि के हुनुपर्छ हेर त भन्दाखेरि चाहिँ एसओपीमा हाम्रो ए भनेको 1, ए बार भनेको 0 हुन्छ, तर पिओएसमा लग्दाखेरि जुन रिमेनिङ पोजिसन छ त्यसलाई हामीले के गर्नुपर्छ? 0 भनेको ए र 1 भनेको ए कम्प्लिमेन्ट लेख्नुपर्छ र के गर्नुपर्छ हेर त यहाँ प्रोडक्ट टर्म राख्नुपर्छ। यसले गर्दा तिमीहरू झुकिन्छौ के? ठीक छ, झुकिन्छ। हजुर, सेकेन्डको एकचोटि फेरि भन्दिनु न। सेकेन्ड, यो सेकेन्ड मेथडको सेकेन्डको त्यो रिमेनिङ वाला। ओके, यो रिमेनिङ वाला कसरी आयो भन्ने? यो 0 2 4 6 भन्ने। यस सर। ओके, सो हामीसँग के छ हेर त? 3टा भेरिएबल युज भएको देखिएको छ हामीले। 3टा भेरिएबल क्वेसनमा हो। सो 3टा भेरिएबल क्यान रिप्रेजेन्ट भने चाहिँ 2 to the power 3 द्याट इज 8 हो। 8वटा सिम्बल चाहिँ इट क्यान रिप्रेजेन्ट नि त। 8वटा भनेको के हो? 0 to 7 सम्म 8वटा हो। हेर त 0 देखि 7 सम्म गर्दा 8वटा हुन्छ है। सो हेर त हामीलाई कुन कुन पोजिसन आइसकेको छ एसओपीमा? 1 3 5 7। यो हाम्रो केमा आइसकेको छ? एसओपीमा आइसकेको छ। गिभन हामीलाई केमा लाग्नुपर्ने छ? पिओएसमा लाग्नुपर्ने छ। सो रिमेनिङ पोजिसन कुन कुन हो हेर त? 0 बाट 7 मा 1 3 5 7 आइसकेको छ भने रिमेनिङ आर 0 2 4 6। यो पोजिसन भनेको हाम्रो के को पोजिसन हो त? पिओएस को पोजिसन हो। अब यसलाई तिमीले के गर्नु पर्यो? पिओएस को टर्ममा लेख्नु पर्यो। 0 भनेको ए प्लस बी प्लस सी, 2 भनेको ए प्लस बी कम्प्लिमेन्ट प्लस सी, 4 भनेको ए कम्प्लिमेन्ट प्लस बी प्लस सी र 6 भनेको ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट प्लस सी। ठीक छ?
र पिओएस मा लेख्दाखेरि सधैँ यो चाहिँ विचार गर्नुपर्छ है, नत्र बिग्रिन्छ यहाँनेरि। 0 भनेको ए, 1 भनेको ए कम्प्लिमेन्ट। सो यो झुकिन सक्ने म्याक्सिमम चान्स हुन्छ है। एउटा फ्लोमा गर्दै गर्दै जान्छौँ हामीले, एसओपी लाई ए इक्वल टु 1, ए बार इक्वल टु 0 गरिन्छ। पिओएस मा लेख्दाखेरि योसम्म तिमीहरूले मिलाउँछौ हैन, त्यस पछाडि 0 2 4 6 गर्दा ए प्लस बी प्लस सी कि प्लस गर्न छुट्छौ कि तिम्रो यहाँनेरि चाहिँ मल्टिप्लाई गर्न छुटाउँछौ के। सो त्यही भएर मैले चाहिँ दुवैलाई हुने खालको एउटा रुल माथि चाहिँ लेखिदिएको कारण सेम हो। यो रुल तिमीले चाहिँ फलो गर्यौ भने सबभन्दा सजिलो। यो रुललाई तिमीले फलो गर्यौ भने मिस्टेक हुने चान्सै छैन के। हजुर हजुर त्यो तलको नबुझे नि हुन्छ, जानिरह नजानेर त के बिग्रिन्छ र हैन, तर माथिको रुलले नै काम गर्छ हाम्रो। एउटा जान न भइहाल्छ। जान्न त जानेन, कन्फ्युजन रहेछ के तलको अलिक। अब तलको तिम्रो के गरिन्छ भन्दा जस्तै अहिले तिमीहरूलाई मैले एसओपी टु पिओएस लगे हैन, अब पिओएस बाट एसओपी मा लाग्नु पर्यो सपोज, झुकिन्छ के यो। जस्तै मैले त्यही झुकिन्छ भनेर अर्को रुलबाट गराएको खासमा। पिओएस टु एसओपी भनेको ए प्लस बी प्लस सी कम्प्लिमेन्ट, त्यस्तै गरी ए कम्प्लिमेन्ट प्लस बी प्लस सी, ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट प्लस सी, यो क्वेसन थियो नि हैन। सो यसलाई तिमीले चाहिँ अब एसओपी मा लाग्नु पर्यो भने के गर्छौ रे सुरुमा, यो भनेको हाम्रो के हो, यो हाम्रो केमा छ गिवन, पिओएस मा छ। पिओएस मा छ। यो भनेको के हो ल भन त मलाई। यो भनेको ए 0 0 1 हो नि हजुर है। यो भनेको यो भनेको 1 0 0, यो भनेको 1 1 0 हो। यो भनेको पोजिसन 1, यो भनेको पोजिसन 4, यो भनेको 6। अब हाम्रो रिमेनिङ पोजिसन के हो त, रिमेनिङ भनेको हाम्रो समेसन स्मल m 0 2 3 5 7। अब यसलाई तिमीले के गर्नु पर्यो त भन्दाखेरि लेख्नु पर्यो, यो भनेको ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट सी कम्प्लिमेन्ट 0 प्लस 2 भनेको ए कम्प्लिमेन्ट बी सी कम्प्लिमेन्ट, 3 भनेको के हो 1 2 4 हैन, ए कम्प्लिमेन्ट बी सी। अब 5 भनेको 1 0 1 1 0 1 र 7 भनेको ए बी सी। अब हेर न तिम्रो के हुन्छ भन्दा यहाँ झुकिन सक्छ के। कहिले चाहिँ तिमीले सेम क्वेसनमा तिमीले घरि ए लाई चाहिँ 1 लेख्छौ, ए कम्प्लिमेन्टलाई 0 लेख्छौ। सेम क्वेसनमा तिमीले जब तिमीले कन्भर्ट गर्न थाल्छौ, तिमीले ए कम्प्लिमेन्टलाई 1 लेख्छौ, ए लाई के लेख्छौ 0 लेख्छौ। सो यसले गर्दाखेरि चाहिँ मिस्टेक हुने चान्स धेरै हुन्छ के, कन्फ्युज हुने चान्स म्याक्सिमम हुन्छ एक्जाममा गर्दाखेरि। त यो मात्र पढिन्न नि त, हाम्रो एक्जाममा त धेरै कुरा पढिन्छ है। सो त्यही भएर माथिको रुल मैले जुन सिकाएँ तिमीहरूलाई फर्स्टमा, त्यो रुल फलो गर्यो भने चाहिँ मिस्टेक हुने चान्सै छैन। ओके ठीक छ, यहाँसम्म बुझ्यो। ओके सायद बुझ्यो होला है। सो नेक्स्ट टपिकमा जाउँ हामी, के म्याप। के म्याप पढिसकेको छ है। कर्नक म्याप भन्छ है। सो के म्याप भने के हो ल, मलाई कसैले भन त ल, व्हाट इज के म्याप, व्हाट इज के म्याप। यो एसओपी र पिओएस लाई म्याट्रिक्स स्टाइलमा देखाउने म्याप। ओके सो यसमा चाहिँ इन जेनरल हामीले कुरा गर्दाखेरि चाहिँ कसरी भन्छौँ भन्दाखेरि चाहिँ डाइरेक्ट एसओपी पिओसी भनेको चाहिँ एसओपी पिओसी को पिओएसलाई चाहिँ हामीले सिम्प्लिफाई गर्न सक्छौँ युजिङ के म्याप हैन। सो के म्यापको डेफिनेसनमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ कुनै पनि एउटा बुलियन एक्सप्रेसन छ, त्यसलाई चाहिँ अब हामीले चाहिँ ग्राफिकल वेबाट चाहिँ सल्भ गर्नुपर्ने छ भने त्यति बेला चाहिँ वी क्यान युज के म्याप भनेर भन्छौँ है। सो के म्याप भनेको के हो त भन्दा इट इज अ graphical procedure. It is a graphical procedure for simplification of
बुलियन एक्सप्रेसन कुनै बुलियन एक्सप्रेसन दिएको छ हैन त्यसलाई चाहिँ हामी भने त्यसलाई हामी के भन्छौँ भन्दा के म्याप भन्छौँ हैन सो बुलियन एक्सप्रेसन चाहिँ आइदर हाम्रो चाहिँ पिओएस होला अथवा के हुन्छ एसओपी हुन्छ अब हामीले के म्याप भन्ने बित्तिकै दिमागमा के आउनु पर्छ भन्दाखेरि चाहिँ यस्तो रेक्टेंगुलर बक्स आउनु पर्यो नि हैन अब यो सपोज एबीसीडी छ भने के हुन्छ 1 2 3 and 4 यहाँ 1 2 3 and 4 यस्तै त आउँछ नि हैन दिमागमा यदि 4 भेरिएबल छ भने सो यदि दुईटा भेरिएबल छ भने सपोज तीनटा भेरिएबल छ भने के हुन्छ ए बीसी यस्तै त हो हैन त अर्को अब हाम्रो दिमागमा के आउन सक्छ जस्तै ए बी सी गरे मैले भने यसलाई नै मैले इन्भर्ट गर्न सक्ने भएँ हैन एकै टेबललाई यस्तो आउन सक्ला सो के हो त भन्दा कुनै पनि तिम्रो चाहिँ ग्राफिकल वेबाट चाहिँ बुलियन एक्सप्रेसनलाई सल्भ गर्ने जुन टेक्निक छ त्यसलाई चाहिँ हामी भन्छौँ के म्याप भनेर भन्छौँ है सो यसमा जुन अब हेर त यसमा मैले ब्र्याकेट गर्ने भने कतिवटा छ यसमा 8 वटा छ यसमा गर्ने भने कतिवटा हुन्छ 16 वटा हुन्छ सो यो केले थाहा पाएँ त मैले 16 वटा ब्र्याकेट हुने 16 वटा जुन स्क्वायर यो जुन छ नि स्क्वायर हुने सो कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ नम्बर अफ भेरिएबलको थ्रुबाट थाहा हुन्छ है सो के लेखौँ त भन्दा the number of squares contained in K-map depends upon के हो त the number of logical variables हो नि हैन सो नम्बर अफ लजिकल भेरिएबल कतिवटा छ त्यसको आधारमा तिमीले के गर्न सक्छौ त भन्दा नम्बर अफ स्क्वायर निकाल्न सक्छौ सो जस्तै if you have n variables then के हुन्छ त to the power n squares are arranged in specific order हो n भेरिएबल्स भने टु द पावर n स्क्वायर हुनु पर्यो नि है so depending on this second law हैन सेकेन्ड रुल अनुसार चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आइदर वी हेभ अब के हुन सक्छ 2 भेरिएबलको हुन सक्ने भयो के म्याप अरु के हुन सक्ने भयो 3 भेरिएबलको होला अरु के को होला 4 भेरिएबलको होला हैन त यही त हो नि ठीक छ सो तिमीहरु के म्याप पढेर आइसकेछ है एकचोटी पढिसके होला कतिलाई याद छ कतिलाई याद नहुन सक्छ हैन नट नेसेसरी याद हुनै पर्छ सो के म्यापको चाहिँ हामीले हेर्यौं भने के हुन्छ भन्दाखेरि चाहिँ जस्तै ल सपोज यो चाहिँ ए छ यो चाहिँ बी छ भने यो भने के को हो यो भनेको पोजिसन 0 को हो यो पोजिसन भने के को हो 1 को हो त्यस्तै गरी यो पोजिसन भने के हो 0 को हो यो पोजिसन भने के हो 1 को हो ठीक छ जस्तै अब मैले 0 लाई के गर्न सक्छु हेर त यदि आई एम डुइङ विथ पोजिटिभ लजिक 0 लाई मैले के लेख्न सक्छु ए कम्प्लिमेन्ट लेख्न सक्छु 1 लाई ए लेख्न सके फेरि बी को 0 लाई के लेख्न सक्छु
बी कम्प्लिमेन्ट 1 लाई के लेख्न सक्छु बी लेख्न सक्छु हो सो के आउने भयो र त यो भनेको ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट यो भनेको ए कम्प्लिमेन्ट बी यो भनेको ए बी कम्प्लिमेन्ट यो भनेको के हो त ए बी ठीक छ जस्तै यसलाई चाहिँ अब मैले ट्रुथ टेबलबाट बनाएँ भने के हुन्छ र त ए बी छ 0 0 0 1 यसरी ठीक हो त्यस पछाडि 1 0 1 1 गरेको यही त हुने हैन यसको एक्सप्रेसन के हुन्छ त फाइनली A complement B complement A complement B AB complement AB हैन त हेर त A complement B complement त्यस पछाडी A complement B त्यस पछाडी AB complement र AB ओके सो अहिले राउन्डसँग माइन्ड क्लियर भएको छैन भने डोन्ट वरी है हामी चाहिँ जब चाहिँ डाइरेक्ट क्वेशनमा जम्प गर्छौं त्यस पछाडी बल्ल माइन्डमा चाहिँ क्लियर हुन्छ अहिले चाहिँ अब यो भनेको तिम्रो थ्योरी हो हैन केम्यापको बेसिक थ्योरी हो सो थ्योरीमा जाँदाखेरि चाहिँ कन्फ्युज हुन सक्छ है अहिले आत्ति हाल्नु पर्दैन कन्फ्युज भइहाल्यो भने पनि सो जस्तै एउटा एक्जाम्पल लियौं हामीले हैन y = a कम्प्लिमेन्ट b कम्प्लिमेन्ट प्लस a b कम्प्लिमेन्ट छ रे सपोज हैन सो यसलाई चाहिँ अब हामीले कसरी फिल गर्छौं त हेर त a कम्प्लिमेन्ट a त्यस्तै गरी b कम्प्लिमेन्ट b हुन्छ हैन अब हाम्रो कुन कुनमा दिएछ हेर त a कम्प्लिमेन्ट b कम्प्लिमेन्टमा 1 राख रे त्यसपछि के हो a b कम्प्लिमेन्टमा 1 राख रे यही भनेको त हो नि हैन के म्यापले सो यसलाई चाहिँ अब हामी के गर्छौं भन्दाखेरि चाहिँ सुरुमा हामी के गर्छौं ग्राफिकल वेमा कुनै पनि दिएको जुन एक्सप्रेसन छ त्यसलाई चाहिँ 1 ले के गर्छौं फिल गर्छौं इफ we are using positive logic sum of product छ भने पोजिटिभ लजिक छ भने ठीक छ सो र त्यसपछि हामी के गर्छौं भन्दा ग्रुपिङ गर्छौं है जस्तै यो 1 र 1 छ नि हैन यो दुईटा 1 लाई मैले के लेख्न सक्छु हेर त कसैले थाहा छ कसरी भन्न सक्छ मलाई यसको फाइनल एक्सप्रेसन के हुन्छ बी बार मात्रै सो यसको आन्सर बी बार मात्रै हुन्छ सो कसरी गर्छौ त यो भन्दाखेरि चाहिँ हामीले सधैं के गर्छौं ग्रुपिङ गर्छौं ग्रुपिङ गर्दाखेरि चाहिँ सधैं के गर्छौं त भन्दा 2 टु द पावर n को हिसाबमा गर्छौं के आइदर यो दुईटा को ग्रुप होला हैन यदि n को भ्यालु 0 छ भने के छ कति हुन्छ 2 टु द पावर 0 हुन्छ 1 होला सो 1 चाहिँ हामी सकभर के गर्दैनौं भन्दाखेरि चाहिँ एउटालाई मात्रै ग्रुप गर्दैनौं तर कतिपय केसमा के हुन्छ भन्दा चाहिँ 1 चाहिँ सेपरेट हुन्छ के आइसोलेट भएर बसेको हुन्छ के सो त्यस्तो केसमा चाहिँ हामीले 1 लाई पनि ग्रुप गर्छौं सिंगल ग्रुप गर्छौं है त्यसलाई चाहिँ आइसोलेट भन्छ कि 2 को पावर 0 मा गर्छौं कि 2 को पावर 1 मा ग्रुप गर्छौं कि 2 टु द पावर 2 मा गर्छौं कि 2 टु द पावर 3 मा गर्छौं कि 2 टु द पावर 4 मा गर्छौं है यो भनेको के हो 1 2 4 8 16 सो यो फर्ममा चाहिँ के गर्छौं हामी ग्राफिकल वेमा चाहिँ जुन भेरिएबल 1 छ लजिक त्यसलाई चाहिँ हामी ग्रुपिङ गर्न सक्छौं ठीक छ सो अब ग्रुपिङ गर्ने तरिका है जस्तै ग्रुपिङ गर्दाखेरि तिम्रो चाहिँ यस्तो छ सपोज यहाँ 1 छ यहाँ 1 छ भने यसलाई चाहिँ हामीले ग्रुप गर्न मिल्यो यसरी ग्रुप गर्न मिलेन है कहिले पनि यसरी ग्रुप गर्ने नै होइन
कि हामी यसरी ग्रुप गर्छौं हरिजन्टल वेमा कि हामी के गर्छौं भर्टिकल वेमा ग्रुप गर्छौं ठीक छ सो अर्को एउटा क्वेशन हेर त टु भेरिएबलकै जस्तै y = a कम्प्लिमेन्ट b प्लस ab सपोज छ भने a कम्प्लिमेन्ट a b कम्प्लिमेन्ट के हुन्छ b सो a कम्प्लिमेन्ट b भनेको के हो a कम्प्लिमेन्ट सरी ab कम्प्लिमेन्ट है यो मैले तिमीलाई होरिजन्टलको देखाउन खोजिरहेको छु यो ab कम्प्लिमेन्ट हेर त ab कम्प्लिमेन्ट भनेको यहाँनेर 1 र ab भनेको यहाँनेर 1 हो तिमीले के गर्नु पर्यो अब ग्रुपिङ गर्नु पर्यो ग्रुपिङ गर्दा के गर्छौ हेर त भर्टिकल गर्नलाई त हामीसँग छैन अब सिंगल सिंगल गर्न त मिल्छ नि तर सिंगल सिंगल हामी सकबर गर्दैनौं किनकि जति धेरै ग्रुप जति धेरै भेरिएबलको जति धेरै लजिक को चाहिँ ग्रुप बन्छ त्यति नै हामी बनाउँछौं हैन 1 2 4 8 16 मा हैन यदि हामी 16 वटा ग्रुप हेर्छौं 16 वटा छैन भने 8 वटा ग्रुप बनाउन खोज्छौं 8 वटाको पनि ग्रुप छैन भने 4 वटा 4 वटा छैन भने 2 वटा पनि छैन भने बल्ल वी विल के गर्छौं त यो जुन आइसोलेट भएर बसेको छ त्यसलाई चाहिँ हामी के गर्छौं एक्सप्रेसन लेख्छौं त्यसको सो वी हैव के छ यसमा हेर त दुईटा 1 सँगै छ सो हामी यसलाई ग्रुप गर्छौं यसलाई ग्रुप गर्यो अब ग्रुप गरिसकेपछि अब हामी कसरी लेख्छौं त यसको फाइनल एक्सप्रेसन भन्दाखेरि चाहिँ हेर त यो 1 र 1 को माथिपट्टिको भ्यालु हेर्ने हेर त यहाँ 0 बाट 1 भइराको छ यदि मैले अहिले चाहिँ पोजिटिभ लजिक लिएँ भने पोजिटिभ लजिक लिन्छु भने 0 देखि 1 भइराको छ अहिले मैले हेर त क्वेशनमा मैले हैन माथिपट्टि a कम्प्लिमेन्ट a कम्प्लिमेन्ट a माथि b कम्प्लिमेन्ट b लेख्नुको कारण के हो त भन्दाखेरि चाहिँ के होला यो कसैले भन्न सक्छ मैले किन a कम्प्लिमेन्ट a लेखिरहेको छु b कम्प्लिमेन्ट b लेखिरहेको छु किन होला यो त्यो 0 1 0 1 वाला बाइनरीमा त्यो नम्बर बनाउँदाखेरिको जस्तो गर्नु हैन मैले यहाँ a कम्प्लिमेन्ट मैले यहाँ 0 1 पनि लेख्न सक्थे होला नि हैन तर मैले a कम्प्लिमेन्ट a b कम्प्लिमेन्ट b लेखेको छु किन भन्दाखेरि हामीले त अहिले लजिक डिफाइन गरेको छैनौं नि त हैन सो इट क्यान बी एनी लजिक के a कम्प्लिमेन्ट भनेको तिम्रो चाहिँ a कम्प्लिमेन्ट भनेको तिम्रो 0 हुने a भनेको 1 हुने भन्ने एउटा पोजिटिभ लजिक छ हामीसँग त्यस्तै गरी हाम्रो के छ a कम्प्लिमेन्ट भनेको चाहिँ 1 हुने a भनेको 0 हुने भन्ने हामीसँग चाहिँ नेगेटिभ लजिक पनि छ सो अहिले चाहिँ मैले लजिक ठ्याक्क नछुट्याइदिएको मात्रै है तर यहाँ क्वेशनमा चाहिँ के दिएको छ भन्दा a b कम्प्लिमेन्ट प्लस a b दिएको छ यो के को टर्म हो SOP हो SOP दिएको हो नि यो भनेको सो मैले के गरे SOP मा के हुन्छ हाम्रो a भनेको 1 हुन्छ a कम्प्लिमेन्टको 0 हुन्छ सो मैले 1 र यहाँ ग्रुप गरेको छु अहिले ठीक छ सो यसरी ग्रुप गर्दा तिमीले के चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि यसको जुन माथिको हेर त भर्टिकल एक्सिसमा यसको जुन बिट चेन्ज के भइराको छ कि छैन हेर्नुपर्छ हेर त बिट के भइराछ 0 बाट 1 भइराको छ भने वी विल डिस्कार्ड इट यसलाई लेख्नै पर्दैन 1 बाट 0 भएको छ भने पनि लेख्नै पर्दैन ठीक छ अब भर्टिकलमा हेर्दाखेरि हाम्रो त हेर a बारसँग त कुनै पनि यसकोले चाहिँ के छ कुनै पनि सम्बन्ध छैन यसको सो हामी के गर्छौं त भन्दा होरिजन्टलमा के छ a छ हो सो आउटपुट भनेको के छ a छ नि सो दैट विल बी आवर आन्सर यो टु भेरिएबल म्यापको है ठीक छ सो त्यस्तै गरी 3 भेरिएबलको के हुन्छ त भन्दा 3 भेरिएबल म्याप हामी क्वेशन गरिसकेपछि तिमीहरुलाई मजाले क्लियर हुन्छ हैन अहिले चाहिँ म के भनिदिन्छु भन्दाखेरि जस्ट टेबल थ्योरेटिकल वे मात्रै भनिदिन्छु है त थ्योरेटिकल पार्ट सो 3 भेरिएबल म्याप भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ के होला सो यसमा a कम्प्लिमेन्ट b कम्प्लिमेन्ट होला माथि c कम्प्लिमेन्ट c होला हैन त्यस्तै गरी a कम्प्लिमेन्ट b त्यसपछि के हुन्छ त्यसपछि के हुन्छ a कम्प्लिमेन्ट b पछाडी a b कम्प्लिमेन्ट त्यसपछि a b हो यो हजुर यो हो र स्टेटमा एउटा मात्र चेन्ज हुन्छ हैन ए मात्र a b हुन्छ अनि यो हुँदैन है यो हुँदैन है
सो हामीले के गर्छौँ भन्दाखेरि के म्यापको सल्भ गर्दाखेरि चाहिँ एट अ टाइम 1 बिटमा चाहिँ चेन्ज गर्न पाइन्छ क्या। हेर त यसबाट के भइरहेछ हेर त ए बारबाट ए आइरहेको छ बीबाट बी बार आइरहेको छ। सो एट अ टाइम दुईटै बिट चाहिँ के भइरहेको छ टगल भइरहेको छ नि। सो यसरी कहिले पनि लेखिन्न है। सो वाट वी राइट इज ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट, यहाँ सी कम्प्लिमेन्ट सी छ, यहाँ के गर्छौँ ए कम्प्लिमेन्ट बी, त्यस पछाडि ए बी। हेर त एट अ टाइम एउटा मात्रै बिट चेन्ज भयो नि। र फाइनली हामी के गर्छौँ ए बी कम्प्लिमेन्ट यसरी लेख्छौँ है। सो यहाँ के हुन्छ एक्सप्रेसन हेर त ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट सी कम्प्लिमेन्ट, ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट सी, ए कम्प्लिमेन्ट बी सी कम्प्लिमेन्ट, ए कम्प्लिमेन्ट बी सी, ए बी सी कम्प्लिमेन्ट, यो भनेको ए बी सी, त्यस पछाडि यो भनेको ए बी कम्प्लिमेन्ट सी कम्प्लिमेन्ट, र यो भनेको ए बी कम्प्लिमेन्ट सी। सो यो के हो त 3 भेरिएबल म्याप हो है। अर्को हुन्छ हाम्रो 4 भेरिएबल। अर्को छ 4 भेरिएबल। 4 भेरिएबलको लागि चाहिँ हामी के गर्न खोज्छौँ भन्दाखेरि चाहिँ 8 वटा चाहिँ एडिसन सेललाई चाहिँ पेयर अप गरेर सिंगल सेल बनाउँछौँ के। भन्नको अर्थ कस्तो भन्दाखेरि चाहिँ सकभर हामी चाहिँ 8 वटा 3 भेरिएबलमा छ भने हामी सकभर 4 वटाको एउटा ग्रुप बनाउँछौँ है। त्यस पछाडि 4 भेरिएबल छ भने चाहिँ 8 वटाको एउटा ग्रुप बनाउन खोज्छौँ सकभर है। यसलाई मैले अब यस्तै फर्ममा लेखेँ भने के हुन्छ ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट, यता सी कम्प्लिमेन्ट डी कम्प्लिमेन्ट, त्यस पछाडि ए कम्प्लिमेन्ट बी, यता के हुन्छ सी कम्प्लिमेन्ट डी, त्यस पछाडि ए बी, यता यता सी डी, त्यस पछाडि ए बी कम्प्लिमेन्ट, यता सी डी कम्प्लिमेन्ट। सो यसको ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट सी कम्प्लिमेन्ट डी कम्प्लिमेन्ट, ए बी सी डी, ए बी सी डी, ए बी सी डी, यसरी भर्दै जाने है। यो सबैले भर्न सक्छौ है आफैले। सो यस्तो खालको जुन 4 वटा भेरिएबल राखेर चाहिँ इफ वी आर प्लटिङ दी ग्राफिकल रिप्रेजेन्टेसन इन टेबुलर फर्म हैन, त्यस्तोलाई चाहिँ हामी चाहिँ 4 भेरिएबल्स के भन्छौँ के म्याप भनेर भन्छौँ। ठिक छ। सो आजको लागि यति नै गर्छौँ हामी है। सायद क्लासको 10 सम्मै होला हैन। हजुर 3 मिनेट बाँकी छ सर। हजुर त्यो अघिको त्यो लास्टमा गरेको थियो नि हामीले त्यो कन्भर्जन। हजुर भन त। त्यहाँ मास्तिर सार्नु छ त्यसमा त्यो 3टा हुँदाखेरि त पिओएस बाट एसओपी लाँदा पनि 3टामै मात्रै आउने रहेछ नि त, त्यसलाई के गर्ने? यो भनेको हजुर एसओपी बाट पिओएस मा लाउँदा भनेको पिओएस बाट एसओपी भनेको यो एसओपी मा दिनु भएको छ नि ए प्लस बी प्लस सी बारलाई त्यो मास्टरको 4 स्टेपबाट गर्दाखेरि त 3टामै मात्रै जान्छ नि त भन्नु खोजेको कि एसओपी मा लाँदा 3टामै मात्रै जान्छ। अहिले हाम्रो 3टा मात्रै छ नि भेरिएबल हैन भन्न खोजेको कि अब यो 1 4 6 लाई गर्दाखेरि यो 0 2 3 5 7 आउनु पर्यो नि त एन्सरमा त। आएन र आउँछ ट्राई गर गरेको सर त्यो आउनुपर्छ सेम आउनुपर्छ त्यस्तो फरक त आउँदैन, सेम आउनुपर्छ। ए प्लस बी प्लस सी बारको तिम्रो 4 वटा एक्सप्रेसनमा आउँछ होला हैन? कतिवटामा आयो र? त्यो ए प्लस ए डट बी डट सी बार गर्ने त्यो गरेर अनि त्यसपछि जम्मैमा बार हालेर डबल बार गरेर एक होललाई बार गर्दाखेरि आएन। आउनु पर्ने हो त। एकचोटि गरिदिनु त त्यहाँनेरि मेटेर ए प्लस बी प्लस सी बार प्लस ए बार प्लस बी प्लस सी प्लस ए बार प्लस बी बार प्लस सी, यसलाई हामीले केमा लानु पर्यो? पिओएस मा लाउनु पर्यो। यो त पिओएस मै छ, एसओपी मा लानु पर्यो। सरी एसओपी मा लाउनु पर्यो, एसओपी मा लाउनु पर्यो। यसमा त गर्यौ तिमीले हैन? यो भनेको 001 यो भनेको 100 146 भयो। यो गरेर हैन के सर, अर्कोबाट छ नि त्यो त्यसलाई ए डट बी डट सी बार गर्ने प्लस ए बार डट बी प्लस ए डट सी गरेर अनि त्यसलाई फेरि बार गरेर गर्ने गरेछ नि, त्योबाट भन्न खोजेको। ए ओके, यसो गर नि त, सबैले एकचोटि यो ट्राई गर है, अरूले पनि एकचोटि ट्राई गर, यो सेम आउँछ कि आउँदैन हैन। आज टाइम सकिसकेको छ है।
नेक्स्ट क्लासमा हामी हेर्छौँ नि त यो क्वेसनलाई। म यसलाई टिक लगाएर राख्छु यो क्वेसनलाई। त्यो गरेको 3टा मात्रै आयो के अरु अब त्यो 2टा त छुट्यो नि त अनि त्यही भएर सोधेको। 3टा मात्रै आयो। ओके एकचोटि ट्राई यसो गर न, अरूले पनि एकचोटि ट्राई गर है। ट्राई गर, त्यसपछि भएन भने नेक्स्ट क्लासमा हेर्छौँ हामी। हुन्छ? हुन्छ सर। हुन्छ सर। ओके नेक्स्ट क्लासमा हामी चाहिँ यो क्वेसनलाई एउटा हेर्छौँ, त्यसपछि चाहिँ हामी के म्यापमा जान्छौँ है त, सल्भ गर्ने तरिका।